23 वर्षपछि पहिलोपटक राष्ट्रपति तहको राजकीय भ्रमणका लागि शनिबार अपराह्न 4 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका राष्ट्रपति सीलाई विमानस्थलमै सम्मान स्वरूप गार्ड अफ अनर प्रदान गरिएको हो। राष्ट्रपति सी जिनपिङ भारतको चेन्नईबाट एयर चाइनाको विशेष विमानबाट शनिबार अपराह्न 4:45 बजे काठमाडौँ आएका थिए। उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राष्ट्रपति विद्यादेवी भण्डारीले स्वागत गरेकी हुन्। राष्ट्रपति सीलाई विमानस्थलमा पञ्चकन्याले फूलको माला दिएर स्वागत गरेका थिए। राष्ट्रपति सीलाई विमानस्थलमा नै नेपाली सेनाले 21 तोपको सलामी सहित सम्मान गारद अर्पण गरेको थियो। राष्ट्रपति सी अन्तर्राष्ट्रिय विमानस्थलबाट सिधै सुल्टी होटल पुगेर राष्ट्रपति कार्यालय शीतल निवास पुगेका छन्। शीतल निवासमा राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता गरेका सीले प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग समेत भेटवार्ता गरेका छन्। राष्ट्रपति सीले आइतबार बिहान नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री केपी शर्मा ओलीसँग समेत छलफल गर्ने कार्यसूची राखिएको छ। राष्ट्रपति सीको स्वागतका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि होटल सोल्टीसम्मको सडक विशेष रूपमा सजाइएको छ। सीको आगमनको समयमा राजधानीका सडकमा सार्वजनिक तथा निजी सवारी साधन सञ्चालकमा रोक लगाइएको थियो। यद्यपि सीको स्वागतमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि सोल्टी मोड स्थित होटल सोल्टीसम्मको सडक खण्डका विभिन्न स्थानमा बाजागाजासहित विभिन्न जात जातिको सांस्कृतिक झाँकीहरू प्रस्तुत गरिएको थियो। राष्ट्रपति सीको भ्रमणका बेला राजधानीको सुरक्षा व्यवस्था समेत निकै कडा पारिएको छ। विमानस्थलको सबै उडान र अवतरण बन्द गरिनुका साथै सडकमा पनि सवारी साधन सञ्चालनमा रोक लगाउँदै सडक पुरै खाली गराइएको थियो। चिनिया राष्ट्रपति सीको स्वागतका लागि सडकको दायाँमा मानिसहरू लामबद्ध भएका थिए। सरकारी कर्मचारीलाई अनिवार्य रूपमा स्वागतका लागि सडकमा आउन सरकारले निर्देशन समेत दिएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा ब्युरोको साथमा अमृतराज काफले काठमाडौँ।